मिस्टर फिटनेस नेपाल च्यानलमा धेरै धेरै स्वागत छ। सो गाइस म चाहिँ एउटा भेजिटेरियन होइन र भेजिटेरियन भएपछि मलाई धेरै साथीहरू सोध्नुभयो कि होइन कि तपाईँ चाहिँ प्रोटिनमा के लिनुहुन्छ होइन। सो गाइस म चाहिँ प्रोटिनमा चाहिँ के लिन्छु म चाहिँ हेराउनु गएको छु। यो चाहिँ सोया चङ्क होइन। त यो सोया चङ्कमा 100 ग्राममा होइन 52 ग्राम चाहिँ प्रोटिन दिन्छ भने धेरैजना थाहा छ होला। र यसो चाहिँ बनाउन चाहिँ रेसिपी कसरी बन्छ होइन त्यो चाहिँ धेरैजना थाहा छैन होला होइन। सो गाइस अहिले म चाहिँ तपाईँहरूलाई यसको रेसिपी चाहिँ होइन कसरी बनाउँछ र यो चाहिँ कसरी लिन्छ होइन यो सोया चङ्क त्यो म चाहिँ बताउन गइरहेको छु होइन। त्यो भिडियोलाई लास्टसम्म हेर्नु होला होइन कसरी बनाउँछु। म चाहिँ प्याकेट चाहिँ लिइसकेको छु होइन। त प्याकेटलाई चाहिँ होइन यसरी पहिला पार्नुपर्छ है चाकु लिएर। यसबाट चाहिँ निकालेर होइन यो यसलाई यहाँ राख्नु छ। सो गाइस मैले यहाँ चाहिँ लिइसकेको छु ब्रोकली होइन। र ब्रोकली चाहिँ आधा काटेर होइन यहाँ राख्छु बोइल गर्नको लागि। र सोया चङ्क पनि राख्छु यसमा नै। र अब पानी राख्छु होइन 2 गिलास पानी राख्छु। र 2 गिलास पानी राखेपछि ग्यासमा राखेर 5-7 मिनटमा वेट गर्छु। सोया चङ्क बोइल भइसकेको छ र सोया चङ्क बोइल भएपछि चाहिँ पानी अब चाहिँ बाहिर हामी निकाल्छु होइन। र राख्छु अब यसलाई एउटा थालीमा। सो यो तातो थियो होइन तातो अब यसलाई चाहिँ चिसो गर्छु होइन 2 मिनट चाहिँ यसरी नै छोडिदिन्छु। अब हाम्रो चाहिँ यो सोया चङ्क र यो ब्रोकली चिसो भइसकेको छ होइन। अब यो सोया चङ्कको यो पानी यसरी दाबेर होइन पानी बाहिर निकाल्नुपर्छ। निकालेपछि अब हामी चाहिँ यसमा राख्छु। सबै पालो पालो गरेर होइन सबैलाई यसरी पानी निकालेर होइन यसमा राख्नु। अब म यसमा राख्छु हाफ अनियन होइन। हाफ अनियन राखेपछि एउटै टमाटर राख्छु। र यो के हो कमेन्टमा भन्नु होला है ध्यान दिएर हेर्नु थियो कमेन्टमा भन्नु होला सबजनाले। बैगन र अब यसमा दही हाल्छु होइन। र दही हाल्दाखेरि तपाईँहरू एउटा चिज नोटिस गर्नु होला है दही धेरै चिसो नहुनु पऱ्यो होइन नर्मल हुनु पऱ्यो घरको दही यसमा so beautiful, so elegant, just looking like a wow. Just looking like a wow. सो गाइस यो हाम्रो सोया चङ्कको रेसिपी चाहिँ रेडी भइसकेको छैन। म अब यो टेस्ट गर्न गइरहेको छु कस्तो छ होइन। मजा आया। और वो जो लाल वाला बटन है उस पे भूकंप लेके आओ या फिर भूचाल मुझे नहीं पता बस क्लिक हो जाना चाहिए।